हेलो हेलो गाइजहरु हामी चाहिँ लाग्यो कुन मन्दिर रे यो Here I come. Oh, here I come. ए मन्दिरको नामै आएन गाइजहरु हामी चाहिँ लाग्यो हामी भइसौँ यता चाहिँ सुशील रोका साह्रो मगर म चाहिँ यता छु हामी चाहिँ सिडीदेखि उकाल लागिसक्यौँ ट्याक्क लाएर हिँड्दैछौँ गाइजहरु कतिवटा सिडी चाहिँ थाहा छैन गाइजहरु तपाईँको तीर्थयात्रा सफल रहोस् भन्ने ठाउँमा पुग्यौँ हिँडिरहेको छौँ गाइजहरु यो उकालो हिँड्नै सकिरहेको छैन म चाहिँ अलिक मोटो पनि छु त्यही भएर हिँड्नु सकिरहेको छैन यता हेर्नुहोस् फुलहरू गाइजहरु आज चाहिँ म पहिलोचोटि मन्दिर हिँडेको फाइनली सकिरहेको छैन साथीले पनि रेकर्ड गरिरहेको छ गाइजहरु हिँड्नै सकिरहेको छैन हामी चाहिँ पुग्नु आँट्यो मन्दिर देखिसक्यो गाइजहरु हामी चाहिँ हाम्रो यात्रा अगाडि बढाइरहेको छौँ अगाडि 2-4 जना दाइहरू हुनुहुन्छ गाइजहरु हामी चाहिँ मन्दिरमा पुग्ने आँटिसक्यौँ अर्का बेला आउँदैछ मैले हिँड्नै सकिरहेको छैन आए सास बढेर बुढो भइएछ फाइनली धेरै नाच भइपुग्यौँ है गोल बजार हेर्नु सक्नुहुन्छ ट्याक्क लाएर त्यो बजारमा बस्दा भन्दा चाहिँ माथि डाँडाबाट राम्रो देखिने रहेछ हामी एउटा गेट गरिसक्यौँ पानी पर्छ भन्ने डर लागिरहेछ र हामीले छाता हालिरहेको छु
पर्यटकीय स्थलै हो गाइजहरू, त्यहाँ पनि आउन सक्नुहुन्छ। यहाँ चाहिँ पुरै घन्टी लगाइरहेको छ। छैन सुनाइरहेको छु।
एक्सर्साइजको सामानहरू यता बत्ती देख्न सक्नुहुन्छ। यतिको चाहिँ मनहरू चाहिन्छ है गाइजहरू। हामी चाहिँ गेट लागिसक्यौँ, हामी चाहिँ अगाडि बढिसक्यौँ गाइजहरू टक्क लाएर। यहाँबाट झर्ने सिस्टम छ, हामी चाहिँ झर्ने बाटो चाहिँ हेर्न सक्नुहुन्छ। हामी चाहिँ टक्क लाएर हाम्रो चाहिँ अब हामी चाहिँ फेकेको लाग्छ गाइजहरू। बस्नु भनेर त्यहीहरू यतासम्म टक्क लाएर पछाडि हेर्न सक्नुहुन्छ गाइजहरू। म चाहिँ यता छु, म भरे यसो एडिट गर्न जाने भने युट्युबमा लाउँछु, नत्र म यसो टिकटकसम्म चाहिँ लाउँछु, युट्युबमा लाउँदिनँ। बाटो हेर्न सक्नुहुन्छ यस्तो छ, अब टक्क लाएर यो हेर्नु सक्नुहुन्छ गाइजहरू। दिक्तेल बजार यति धेरै राम्रो छ कि राम्रो पनि माथि माथि गएर यहाँनिर चाहिँ यो घन्टी छ। अझै हामी चाहिँ धेरै राम्रो ठाउँ चाहिँ यो हो माथि, खास गरी मन्दिर चाहिँ यो यहाँ ठाउँ चाहिँ यता आइसकिसक्यौँ हेर्न सक्नुहुन्छ। यस्तो हलबल छ राति चाहिँ पछाडि छ यहाँ आइसकिसकेँ। अङ्कल यहाँ माथि जानु मिल्छ? माथि जानु मिल्छ? म चाहिँ अगाडि बढिसकेको छु, हेर्नु सक्नुहुन्छ। धेरै राम्रो ठाउँ छ यो चाहिँ। यहाँबाट चाहिँ दिक्तेल बजार चाहिँ नाइस देखिन्छ गाइजहरू। यता तलतिर अङ्कल फोटो खिच्ने भने दिक्तेल बजार के लेखेको छ भने मजुवा कालिका भगवती